हुनुहुन्छ विशेष किसिमको, मैले त भविष्यमा प्रधानमन्त्री हुने खालको व्यक्तित्व भनेर चित्रण गर्छु, जो बौद्धिक लेभलमा पुण्य गौतम भन्दा नेपालमा अरू कोही छैनन् कि भनेर म ठोस रूपमा भन्छु। उहाँ हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद तपाईँको आशीर्वादको लागि, आभारी छु। तर मभन्दा धेरै प्राज्ञिक बौद्धिक असल इमान्दार मान्छे प्रशस्तै हुनुहुन्छ, इट्स प्लेजर अफ माइन्ड, थ्याङ्क यू। तपाईँ स्वाङलाई जिताउनको लागि पूर्व जानुभयो, अहिले भर्खरै आउँदै हुनुहुन्छ, अब त्यो झोला पनि अलिअलि छेउमा देखिया होइन, भर्खर आउनुभयो र स्वाङलाई जिताएरै आउनुभयो फेरि हो। त्यही क्षेत्रबाट काङ्ग्रेसले पनि उठाएको थियो डम्बर खड्कालाई र डेकेन्द्रलाई हर्क साम्पाङले समर्थन गर्नुभएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बूलाई उठाइएको थियो। यी चारजनालाई उठाउँदै गर्दा तपाईँलाई अनुमान भइसकेको थियो कि पहिले नै तपाईँ भन्नुहुन्थ्यो कि स्वाङले जित्छन् भनेर, कारण के हो र कसरी जिते छोटोमा भनिदिनुहोस्। पहिलो कुरो त म नेकपा एमालेमा छु, त्यस कारण स्वाङले जित्नुपर्छ भन्नु मेरो दायित्व हो, कर्तव्य हो, राजधर्म हो। जित्छन् भन्ने कामना गर्नु नै उपयुक्त थियो, त्यो आधारमा मैले भने त्यो स्वाभाविक थियो। तर मेरो भित्र मनलाई के लागिरहेको थियो भने, मैले त मसिनो गरी सूक्ष्म अवलोकन गर्छु राजनीतिका पाटा पक्षहरू, मैले त्यहाँको पब्लिकसँग सोधेँ, दायाँ बायाँ सबै कुरा विचार गरेँ, इलामेलीहरूलाई मैले बुझेको छु, त्यहाँको राजनीतिक अवस्थिति, त्यहाँको हिजोको चुनावी परिवेश, त्यहाँको गठबन्धन सबै बुझ्दा हिसाब किताब गर्दाखेरि मैले अब यति धेरै अन्तरमा जित्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन। मैले सोचेको थिएँ 3,000 अन्तरमा उहाँले जित्नुहुन्छ, तर उहाँले झन्डै 6,000 अन्तर मतअन्तर 6-7,000 अन्तरमा जित्नुभयो। उहाँलाई हार्दिक बधाई शुभकामना मैले त्यहीँ दिएँ। 5,000 अन्तरले जित्नुभएको छ है, ठिक छ, 5,000 अन्तरले जित्नुभयो। मैले उहाँलाई हार्दिक बधाई तथा शुभकामना इलाममै दिएँ। म त्यही मञ्चमा जहाँ सम्माननीय पूर्व प्रधानमन्त्री सदै अध्यक्षको केपी शर्मा ओलीज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो, त्यही मञ्चमा मैले भाषण पनि गरेँ, भोट पनि मागेँ, सबै गरेँ। तर यसको मतलब मैले अरूलाई कहिले पनि घृणा गरिनँ। हजुर, मैले मेरा भाषण अभिव्यक्तिमा पनि कसैलाई होच्याउने, लाञ्छित गर्ने, हिलो छ्याप्ने, अतिरञ्जित कुरा गर्ने, घमण्डले फुलै लोने जस्तो भनौँ न, दुवै एउटा प्रदेश सभा एउटा प्रतिनिधि सभा दुवै ठाउँमा एमाले क्लिन स्विप गर्यो नि, अब नेकपा एमाले सिद्धियो खत्तमै भयो भन्नेहरूको लागि मुखबरीको जवाफ पनि भयो। वास्तवमा नेकपा एमाले काङ्ग्रेसले पनि स्वीकार छ, बहुत बलियो फर्ममा छ भनेर। मैले जस्तो यहाँ काठमाडौँमा म सब डुवेट डिबेटमा बसी साथीहरू होस् या नेकपा एमाले कुनै पनि हालतमा जित्नु हुँदैन भन्ने पूर्वाग्रह राख्ने ती अकुपाइड माइन्डसहित आएका पत्रकारहरूलाई पनि मैले प्रष्ट भनेको थिएँ, म लाउड र भोकल हुन्न, किनभने सत्य कुरा धेरै चर्किएर गर्नु जरुरी पनि छैन, घन्टी मिडियामा बज्ने हो। रवि लामिछानेजीले एक त त्यहाँ अब राष्ट्रपतिको ग्राउन्ड कमजोर छ, दोस्रो कमजोर उम्मेदवार दिनुभएको छ, जित्दैन है भनेर मैले भनेको थिएँ। यो कुरो मैले रवि लामिछानेजीलाई पनि भनेको थिएँ भेटेर, किनभने मिलन लिम्बूको विश्वसनीयता रसातलमा थियो, उहाँको कुनै पनि हालतमा जित्ने आधारै थिएन थिएन। र एउटा कुरा के प्रमाणित भएको छ भने, काठमाडौँबाट लाखौँ हायर गरेर सोसियल मिडिया लगेर प्रचार गर्दैमा र काठमाडौँ बाहिरका मान्छेको जुलुस उतार्दैमा अनि काठमाडौँ बाहिरका मान्छेलाई भाषण गर्न कमिटीमा राखेर अनि विभिन्न वक्ताहरूलाई उभार्दैमा चुनाव जितिँदैन, ग्राउन्डमा हुनुपर्छ, डाउन टु अर्थ इमेज हुनुपर्छ। र अबदेखि सोसियल मिडियालाई लाखौँ खर्च गरेर लानेहरू पनि चेते, म सुन्दै थिएँ एउटा दुईवटा सोसियल मिडियाले त कस्तोसम्म मौकामा चौका हानेर भने, अब तपाईँलाई चुनाव जिताउने हाम्रो ठेक्का हो, हाम्रो मिडियामा भ्युज जान्छ प्रशस्त, लाखौँ लाख भ्युज जान्छ, अब तपाईँले हामी कहाँ इन्टरभ्यू दिनु पऱ्यो भन्दै 1,000,000 लिँदै त्यो टाइपको, फेरि एउटा उम्मेदवार हो र सबै कहाँ कोसिस गर्छन्, नेकपा एमाले चाहिँ त्यो गरेन गरेन। मलाई लाग्छ डकेन्द्रजीले पनि पैसा तिर्नु भएन, तर खास गरी काङ्ग्रेस वृत्तमा थुप्रो खर्च गराए भन्ने मैले सुनेको छु। सुन्नुभयो कि प्रमाणित नै हो? प्रमाणित त म वकिल होइन, त्यो कागजात लिएर हिँड्नु पनि छैन, तथ्यमा खेल्ने हो होइन। हजुर, त्यहाँ काङ्ग्रेसीहरूले मलाई भने कति खर्च हो, बिचरा ठेकदार साहब अब त्यहाँको उम्मेदवार डम्बर खड्काजी दुई दिनचोटि हार्दा करोडौँ उहाँलाई क्षति भयो, अब उहाँ सडकमै आउने अवस्था बनेको हो कि जस्तो पनि लाग्छ मलाई, अब त्यस्तो नहोस् उहाँलाई पनि सिम्पेथी छ। अब सुहाङजी हार्दिक बधाई शुभकामना, राम्रो काम गर्नको लागि हार्दिक बधाई शुभकामना होइन। जनतारूपी भगवान्ले तपाईँलाई
जसरी हात्तीले नवराजा माला लगाइदिएको थियो त्यसै गरी माला लगाए. अब अर्को आपत्तिजनक कुरा गगन थापाबाट आयो. गगन थापाले के बोले भने त्यो त्यो प्रसङ्ग ल्याउँदैछु म ल्याउँदैछु त्यो सोध्थेँ. अनि राष्ट्रिय स्वतन्त्र पार्टी सर्वोदय अहिलेको गृहमन्त्री हुनुहुन्छ म उहाँलाई सम्मान गर्छु होइन. रवि लामी छानेज्यूले घन्टी जित्छ भनेर भन्नुभएको थियो होइन. देशैभरि घन्टीमय हुने बेला 84 घन्टीले चाहिँ एउटा बजार लिने बेला 84 प्रधानमन्त्री बन्छु भनेर दावेदार गरेको सरकारको नेतृत्व गर्छु भनेर दावेदार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतै इलाममा अलिक ब्रेक लागेको हो कि होइन. उहाँले जित नभइकन राम्रो समीक्षा गर्नुभएको छ. अरूले जिते हामीले सिके सिक्यौँ भन्नुभएको छ. त्यो त उहाँको महानता हो नि. हो ठिक छ. उहाँले सिक्नुपर्छ किनभने राजनीतिमा उहाँको पार्टीमा ल्याप्सेस के छ यो कुरा हेर्नुपर्छ. हजुर राजनीतिक मान्छेको अभावमा जतिसुकै पब्लिसिटी गरे पनि राजनीतिक स्थायित्व कायम गर्न गाह्रो हुन्छ. भरै भ्लादिमिर पुटिनले युनाइटेड रसिया भन्ने पार्टी गठन गर्दा त्यो नयाँ पार्टी थियो 2000 गठन भयो त्यतिखेर पुटिन उदाइसकेका थिए. तर पुटिनले सर्गेई लाभ जस्तो विश्व प्रसिद्ध डिप्लोम्याट्सलाई त्यो पार्टीको वरिष्ठ लिडर बनाएर त्यो पार्टी अगाडि बढाउनु भयो. बनाएको मतलब अनुभव र नयाँ पुस्ताको जोसलाई जोड्नु पर्थ्यो. यहाँनिर अनुभव भन्दा पनि जोस मात्रै भयो र मिडियाबाजीले जितिन्छ भन्ने एउटा मिथ पनि भत्कियो. तपाईँलाई भनिदिउँ म मिडियाबाजीले सबै ठाउँमा कमाल गर्दैन. उम्मेदवारको वेट चाहिन्छ, जनतामा एउटा स्थापत्य चाहिन्छ र पैसाले पनि जितिँदैन भन्ने कुरो पनि काङ्ग्रेसबाट प्रमाणित भयो. एउटा कुरो पाकिस्तानमा इमरान खान जेलमा छन् उनको समर्थन पार्टीले जित्यो नि त कति 92-93 कति सिट ल्यायो नि मिडियाले त जित्यो भन्ने छ नि पाकिस्तानमा. अनि इमरान खानको त 20 राजनीतिक अनुभव छ. हजुर मेच्योरिटी छ. उनले प्रखर व्यक्तित्वहरूलाई पार्टी राजनीतिमा तानेका छन्. राम्रो छवि छ. त्यसकारण इमरान खानले क्लिन स्विप गर्नुको पछाडि त्यहाँ स्थापित परम्परागत दलहरूमा विघटन विग्रह त्यहाँभित्र खिचातानी आदि इत्यादि छ. तर हाम्रो र पाकिस्तानको भू राजनीति के हाम्रो रवि लामी छानेहरूमा र राष्ट्रिय स्वतन्त्र पार्टीमा परिपक्वता छैन भन्न खोज्नु भएको? अब बिस्तारै आउँछ. जस्तो एकै रात आउँदैन. उहाँले पार्टी गठन गराए कति भयो 1-2 हो. अब त्यो बिचमा उहाँले धेरै सिक्नु भएको छ. उहाँलाई गाली गर्नुपर्ने आवश्यकता पनि छैन. र अर्को कुरो जित्यौँ भन्दैमा हामी भात्तिनुपर्ने आवश्यकता छैन. हार्यौँ भन्दैमा उनीहरू एकदमै हात्तिनुपर्ने जीवजान छाड्नुपर्ने आवश्यकता पनि 2084 त हराउँछु भन्नुभएको छ नि राष्ट्रिय स्वतन्त्र पार्टीले. होइन त्यतिको अहङ्कार पनि गर्नु हुँदैन. एउटा कुरा के छ भने जित्छु भन्नु अब जमानत जफत हुने शक्तिले त जित्छौँ भने ज्ञानबहादुर साई हो ज्ञानेन्द्र साई स्टार प्रचारकको रूपमा गए. उनले के दावी गरेका थिए भने म आएपछि उहाँहरूकै भोट बढाएँ त्यस्तै पऱ्यो भने जितिन्छ पनि भन्ने गफ बढाए. गए पनि प्रमुख प्रतिपक्षी हुन्छौँ हामी त्यहाँ प्रमुख प्रतिद्वन्दी. बिचरा बरा बिचरा ज्ञानेन्द्र साई र झलनाथ खनाल कमान्डर भएको ठाउँमा नेकपा यसको भोट पनि स्वाट्टै घटेछ. अनि यो राप्रपाको भोट पनि 100-200 घटेछ. आफै त महादेव उतानुटाङ कल्ले देवा भयो. पहिला रहेछ 500 जति. अब अहिले 400 आए भन्ने बित्तिकै हरिबिजोग भयो. कन्त बिजोग भयो र उही चत्रामा जाने पौडी खेल्ने भिडियो खिच्ने भाषण गर्ने पब्लिसिटी गर्ने अखबारे खोर्सानी खाने होटलमा बस्ने खर्च गराउने यति काम भए केही पनि भए भएन. त्यो राजनीति नै छैन. राप्रपाले फोर्ती गरेर हुन्छ ग्रास रुटमा राजनीति सखा. ज्ञानेन्द्र साईले त अब एक सिट पनि जित्दैन. राप्रपाले मेरो कुरा सुनिराख्नुहोस् अब काहीँ पनि जित्दैन. ज्ञानेन्द्र साईले त अझै हामी 2084 त हामी अझ सिट बढाउँछु भन्नुभएको छ नि त. यो धेरै ठुला चुड्किलाहरू नसुनौ कि मित्र. अब एकैचोटि काङ्ग्रेसमा आउँछु म. काङ्ग्रेसका श्री सर्वोदय महामन्त्री गगन थापाले भन्नुभएको थियो स्वाङ नेमाङलाई वंशवाद राजतन्त्रको झल्को देखियो भन्नुभएको थियो. बझाङमा उहाँका उठेका उम्मेदवार वंशवाद हुन् कि होइनन् यो खुलाइदिनु पऱ्यो तपाईँले. र इलाममा भनेको कुरा उहाँको लागि कति सान्दर्भिक भयो एक अर्थमा खुलाइदिनुहोस्. गाउँमा एउटा साह्रै जाली फटाहरू छ. अनि त्यो बेलामा अब केटीहरूले पाइन्ट लगाउँदैन. पाइन्ट लगाएर चट्ट गाली पाउडर घसेर मेकअप लगाएर हजुर छिमेकीको छोरी निस्किँदा के भन्दो रहेछ भने ल हेर नाना नौरङ्गा नाटो खेलाउने यो नखर मौली कुन चाहिँ भुस्तिकीले ताक्न हिँडी भन्दो रहेछ. अनि आफ्नै छोरी त्यही समयमा चट्ट सिँगार पटार गरेर
त्यही भेषमा त्यही परिवेशमा त्यस्तै लुगा लगाएर हिँड्दाखेरि होइन हौ बाजे त्यो फलानाकी छोरी भए त नक्कली भन्नुहुन्थ्यो आफ्नै छोरी निस्कि त होइन मेरो छोरी त सुन्दरी हो नि सुन्दरीले त सिँगार पटार गरिहाल्छ नि भन्थे अरे के गगन थापाको कुरो यस्तै यस्तै अर्काको छोरा जस्तो पृथ्वी बहादुर सिंहको छोरो उही पार्टीको छोरो स्वर्गवासी पृथ्वी बहादुर सिंहप्रति सम्मान छ अभिषेक सिंह उठ्दा राजतन्त्र पिउतीको नहुने अनि राजकुमार पुस्ता नहुने त्यही बेला त्यही समयमा उही जाली फटाएको अर्काको घरबाट निस्किएकी छोरीलाई नखर मौजी भन्ने नक्कली भन्ने आफ्नो घरको छोरीलाई सुन्दरी भन्ने भने जस्तै ट्याक्क काङ्ग्रेसले उठाएको उम्मेदवार चाहिँ लोकतान्त्रिक बडो सजदज भएको 24 क्यारेटको लोकतान्त्रिक हुने त्यही स्वर्गीय पिताको छोरो उठाएर अनि त्यहाँ राम्रो हुने अनि यहाँ चाहिँ स्वाङ नेमाङ उठाउँदा त्यसै भयो डबल स्ट्यान्डर्ड त्यसै भयो दुई धार त्यसै भयो विरोधावासी कुरो गर्ने गगन थापाको राजनीतिक सिद्धि हो क्यापेसिटीमा उहाँको क्यापेसिटीले बजाङको नसम्झेर हो कि होइन होइन किन सम्झिँदैन के फाबा कस्तो कुरा गर्नु उहाँको क्यापेसिटी त सबैभन्दा हाई छ भन्ने छ नि कसले भन्नु गगन थापाले हामी सबै भन्छौँ तपाईँ भन्नुहुन्छ नागरिक भन्छ कहिले पनि भनेको छैन उहाँको रेपुटेसन ध्वस्त भइसक्यो किनभने उहाँले जसरी यो एमसिसी पास गरिसकेपछि अरू प्रकरणबाट उहाँ जसरी रसातल्लो पुग्नु भएको थियो उहाँको यो प्रकरणले गर्दाखेरि उहाँको राजनीतिक निष्ठा सत्यनिष्ठता उहाँको व्यक्तित्व सबै भुस भइसक्यो र उहाँ गएर पनौती लगाएर पनि डम्बर खड्काको करिब करिब 500 मत उहाँले पनि घटाएको 5000 जति म ग्यारेन्टी लिन्छु किनभने गगन थापाले यस्ता वाहियात कुरा गर्न मिल्छ म तपाईँलाई भन्दैछु आफ्नो नमस्ते अनि आफ्नो उम्मेदवार चाहिँ राजकुमार समूहको नहुने ठ्याक्कै सुभाष चन्द्र नेमाङ जस्तै मृत्युवरण गरेका पृथ्वी बहादुर सिंहको छोरो उठाउँदा केही नहुने अब यो त अहिलेकै कुरा हो अलिक अगाडिको कुरा सोच्नु उहाँले नेता मानेको शेखर कोइराला के वंशवादी राजनीतिबाट उदाएका होइन गिरिजा प्रसाद कोइराला मातृका प्रसाद कोइराला विश्वेश्वर प्रसाद कोइराला शशाङ्क कोइराला तारणीका छोरा गिरिजाका सन्तान सबै राजनीतिमा छन् कि छैनन् छन् त छन् नि हो त्यस कारण सबभन्दा ठुलो वंशवाद खोज्न तपाईँ कहीँ जानु पर्दैन नेपाली काङ्ग्रेस वंशवादको गोठ हो त्यस्तो पार्टीको नर्सरीबाट हुर्किएको गगन थापा गुलाब होइनन् क्याक्टस हुन् र उनले सोर्याना झुटो कुरा बोलेका छन् उनी जस्तो झुटमा बाँच्ने मान्छे कोही पनि छैन र म यति कुरा भन्छु कि तपाईँको जसरी ज्ञानबहादुर साई हो ज्ञानेन्द्र साईले अनावश्यक स्टन्ट गरेर भोट घटाए त्यसै गरी उनले पनि भोट घटाइदिए काङ्ग्रेसको तपाईँलाई यति भन्छु नेकपा एमालेको उम्मेदवारको रूपमा सुवाङजी योग्यतम उम्मेदवार हुनुहुन्थ्यो भन्ने कुरो जनताले प्रमाणित गरिदिए अनि यहाँनिर जस्तै एउटा भाष्य हिजोदेखि छ दिवंगत नेताका छोरा अथवा पत्नी चुनाव जित्छन् भन्ने भाष्य हुन्थ्यो तर बजाङमा त्यो भाष्य फेल भयो नि त्यही त भन्दैछु दिवंगत नेताका सन्तान पनि योग्यतम भयो जनताले पत्यायो भने नै जित्ने हो होइन म यहाँनिर एकचोटि श्री आदरणीय पर्यटन मन्त्री हेलिकप्टर दुर्घटनामा मृत्युवरण गर्नुभयो उहाँकै पत्नीले जिन्नुभयो पोखरा कास्कीबाट तपाईँ जानुभएको उहाँले जिन्नुभयो अब अहिले नै स्वाङ नेमाङले सुभाष नेमाङको छोरा स्वाङ नेमाङले जिन्नुभयो पहिला पनि त्यस्तो थियो गरे एउटा शोकको भोट पाइन्छ होइन बाबुलाई सम्झेर छोरालाई र पत्नीलाई भोट दिने प्रथा हुन्छ भन्ने थियो काङ्ग्रेसको त्यो त फेल भयो नि त बजाङमा वास्तवमा झिनो मतको अन्तर्विषयले हारे त्यही त बिचरा अब यो पनि गरेको देखियो दमन भण्डारीले बधाई पनि दिए हजुर अब कुरा के हो भने कसैको छोरो भएको हिसाबले मात्रै उसले जितिहाल्छ भन्ने होइन उम्मेदवार खडा गरेर साथ जित्छ भन्ने होइन अब सुवाङलाई पत्याइदिए विश्वास गरे त्यहाँका जनताले भगवान् त्यता आयो त छप्पर फार्के त्यता आयो भन्ने एउटा भनाइदिई छ र याद गर्नुहोला एलेक्सिस सिप्रसलाई पापान्ड्रु डाइनेस्टी ध्वस्त गरेर उदाउनको निम्ति केही पापड बेल्नु पर्यो होला सबेस्टियन क्रुस र अस्ट्रियामा सबेस्टियन क्रुस उदाउन नेपालमा सुवाङ नेमाङ उदाउन कुनै समस्या परेन एक अर्थमा भाग्यमानी पनि हो अब भाग्यले उहाँलाई साथ दिएको छ र भाग्यले साथ दिँदाखेरि प्राप्त भएको प्रतिफललाई सही ढङ्गले सदुपयोग गरेर मलाई आशा छ उहाँ नेता बन्नुहुनेछ यहाँनिर भनाइ छ नि एमालेमा अलि अहङ्कार जाग्यो भन्ने छ नि के हो धेरै अहङ्कार जाग्यो हो के हो होइन अहङ्कार जाग्नु हुँदैन जागेको जस्तो त म देख्दिनँ जाग्नु पनि भएन जाग्नु पनि हुँदैन अहङ्कारी पार्टी होइन नेकपा एमाले अब यसलाई एउटा खालको विजयको उत्साहलाई हामीले आगामी चुनावसम्म यो ऊर्जाको रूपमा सञ्चित गरेर अगाडि बढ्नुपर्छ र विजयको यात्रामा अगाडि बढ्नुपर्छ नागरिकले पनि भने कुरो मैले भनेको र अर्को कुरो
बाबु सुभाष नेमाङ जति स्वाङ नेमाङको व्यक्तित्व त्यति प्रगाढ छैन, उनले चाहिँ त्यति काम गर्न सक्दैनन् भन्ने छ, के दिन सक्छ निलामीले जनतालाई? अब त्यति नै छ वा त्योभन्दा माथि छ या त्योभन्दा तल छ भन्ने समयले बताउँछ। अहिले मूल्याङ्कन गरिहाल्नु हतार हुँदैछ। हामी नेपालीहरू हाइब्रिड बाली भित्राउन जति छटपटिन्छौँ नि, हजुर, र प्रपाग छैन बाली भित्राउने, हामीलाई कुण्ठा र छटपटी हुन्छ। त्यसबाट मुक्त भएर केही समय पर्खनुहोस्, लेट सी, केही समय वेट एन्ड सी, वाच एन्ड सी भन्छु। हामीले पुण्य गौतमलाई उम्मेदवार कहिले देख्छौँ त? अब अबको छ सबैको उम्मेदवारको लागि दुगुर्ने पुण्य गौतम उम्मेदवार भएको, जितेको र यो देशमा नेतृत्व गरेर देशलाई सुशासन दिएको कहिले देख्न सक्छौँ? सबैलाई खुवाउने, सबैलाई जिताउने, सबैलाई हर्षित बनाउने मान्छेको लागि भगवान्ले पनि एउटा विशेष समयमा खुसी साथ दिएको हुन्छ, हजुर, त्यो खुसी सम्वरण गर्न म अगाडि बढिरहेको छु। मलाई म तपाईँलाई देखेर सेकी गरेको होइन, तपाईँ एमालेको कार्यकर्ता भनेर होइन, तपाईँको सहयोगी भावना देखेर, तपाईँलाई थाहा छ तपाईँले पूर्व जाँदा पनि सहयोग गर्नुभएको छ, अहिले दुई चरणमा 55,000 रुपियाँ ग्यास र खाद्यान्न, त्यसपछि उता आदरणीय हर्क साम्पाङज्यूको त्यो मौता पार्कमा श्रम गरिरहेका चेलीबेटीहरूलाई 5,000 खाजा खर्चको प्रसार गरे, अरू अप्रत्यक्ष अलि गरियो होला होइन, जस्तो मैले क्यान्सर पीडितको लागि त्यहाँ सहयोग गरेँ, त्यति मात्रै होइन सुनिल शर्मालाई पनि गुहार र उहाँको निशुल्क उपचारको प्रबन्ध गरियो, हजुर, र यो त मेरो एउटा मानवीय दायित्व हो, म सहयोग गरिरहेको छु। अनि यहाँनिर गम्भीर आरोप लागेको एउटा, म अनि म नाम लिन्न, तपाईँ पनि नाम नलिनु होला, मासुभातले चुनाव जित्छन् र मासुभातले जिते भन्नेलाई के भन्नुहुन्छ? अब कि त सबैले शाकाहारी बनाउनु पऱ्यो, होइन भने मासुभात खाइहाल्छन् नि भने त्यो ठुलो कुरै भएन। ए हो, इलामेलीहरू अहिले काफी हदसम्म सोसियल मिडियामा होच्याइएको छ, यो एक प्रकारको अपमान पनि हो होइन। अब जितेको भए सार्वम सत्ता सम्पन्न भगवान रूपी जनता भन्ने, हारेपछि भेडा सैतान भन्ने, यो भेडा नै हिनालिया छ नि त सामाजिक सञ्जालमा, यस्तो बन्द गर्नु, यो वाहियात कुरा हो, किनभने लोकतन्त्रमा छिरिसकेपछि, गेममा छिरिसकेपछि तपाईँ रुल मान्दिनँ भन्न पाउनुहुन्न, हजुर, खेल्नुपर्छ कि हार्नुहुन्छ कि जित्नुहुन्छ, ए रुल इज रुल फलो गर्नुपर्छ, बिना प्रमाण कसैले जे आरोप लगाए पनि मतलब छैन। अनि इलामको जनता त मैले के देखेँ भने उनीहरू त्यस्तो मासु रक्सीमा बिक्ने मान्छे होइन, उनीहरू सम्पन्नै छन्, आफ्नो ठाउँमा शिक्षित छन्, हजुर, र इलामको मतदाता भनेको सोसियल मिडियाबाट प्रभावित नहुने रहेछन्। त्यो मैले लगाएको आरोप होइन नि, सामाजिक सञ्जालमा लगाएको आरोप, उनीहरू बिबिसी सुन्छन्, रेडियो नेपाल सुन्छन्, प्रामाणिक कुराहरू सुन्छन् र त्यहाँबाट धारणा बनाउँछन्। यो 3 र 13 ताइन दुई हातवा दुई टाइप हो, हजुर, अब यहाँ कस्तो पनि बन्यो भने 1,000,000 भ्युज फलानाको नाउँमा गए, सियोर चुनाव जित्छ भन्दै पैसा कमाउने मान्छेहरू देखिए र तिनीहरूको लागि पनि यो दरजा पढ्यो। यो नागरिकले यो भन्ना कारण यो के होला? जस्तै भेडा हिनाल्ने, मासुवाद खायो भन्ने सामाजिक सञ्जालमा, यो यसले अलि समाजलाई अराजकमा लिँदैन र? त्यो भनेको के भने स्वीकार्न नसकेको निकृष्ट सोच हो, ए होइन, जस्तो अब भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा टेकेन्द्र सिंह थगिमको लिम्बूको धेरै राम्रो मत आयो, हजुर, किनभने त्यहाँ त्यो त हर्क साम्पाङज्यू एकै लडाइँ जस्तो हो नि त, म गएँ होइन, हर्क साम्पाङज्यूले राज्यको माला लगाइदिनु हो, मलाई सम्मान गर्नु, हजुर, व्यक्तिगत स्तरमा विचार जे भए पनि हाम्रो विचारमा विविधता हुनसक्छ तर मित्रता अटल छ, हजुर, उहाँले पनि मलाई मान्नुहुन्छ। त मलाई के लाग्छ भने राजसोपाको जुन ढङ्गको अपरिपक्व उम्मेदवार हुनुहुन्थ्यो, अब त साग व्यापार गर्ने केटाकेटी खेल गयो के, हिजो चाहिँ उहाँले किन नगरेको त होइन, बेचरुस साग खेती गर्नुहोस्, बेचरुस श्रम गर्नुहोस् ठिक छ, तर त्यति गर्दा पनि उहाँको प्रतिष्ठा फर्किन्छ जस्तो मलाई लाग्दैन। ए हो, अब जाँदा जाँदै यत्रो सहयोग गर्ने, यत्रो दानी, सबैको पीडामा आँसु निकाल्ने पुण्य गौतम दाईलाई नेता भएको हामी कहिले देख्न सक्छौँ? मैले दाई भनेर सम्बोधन यस कारण गरेँ कि तपाईँ दानी भएको कारणले। धन्यवाद छ, तपाईँले चाँडै देख्नुहुन्छ, म हतपत्त कुनै पनि तहको इलेक्सन लड्दिनँ। मेरो अनुभव पनि के छ भने क्लासमा सेकेन्ड हुनु नपरेको अनुभव छ र तपाईँलाई अचम्म लाग्छ, आजसम्म मैले एउटा पनि निर्वाचन लडेको छैन, त्यही त, र जब लड्छु तब जित्छु। वाह, ल तपाईँको जित होस्, जित्ने चुनाव उठ्दिनँ, सायद नेपालमा डोनाल्ड ट्रम्पले जस्तै एउटा इतिहास रच्छु, जुन चुनाव उठ्छु त्यो जित्छु। मेरो नजिकको मान्छे एउटा मन्त्री हुनुभएको छ कर्णालीबाट, अहिले मेरो मित्र होइन दुर्गबहादुर साई, अब मेरो मित्र पुण्य गौतम पनि प्रधानमन्त्री भएको हेर्न पाइयोस्, धन्यवाद, पनि संसार मन्त्रीको रूपमा देख्न पाउँछु, ल धन्यवाद।